नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबरबटुवा। मित्रहरू, पीसी तथा मोबाइलबाट फाइल ट्रान्सफर गर्नको लागि अब यूएसबी केबल फ्याक्ने समय आइसकेको छ। किनकि आज म तपाईहरूलाई फाइल ट्रान्सफर गर्ने यस्तो गजबको ट्रिक्स भन्न जाँदैछु, जुन ट्रिक्स प्रयोग गरी तपाईले पीसीबाट एन्ड्रोइड मोबाइल तथा मोबाइलबाट पीसीमा चाहिँ फाइल सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथै कुनै पनि एन्ड्रोइड मोबाइलबाट आइफोनमा तथा आइफोनबाट चाहिँ एन्ड्रोइड फोनमा चाहिँ बिना कुनै झन्झट चाहिँ वायरलेस फाइल 2 सेकेन्डमा चाहिँ तपाईले ट्रान्सफर गर्न सक्नुहुनेछ। र यसको लागि सर्वप्रथम तपाईले चाहिँ सिम्पल आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा चाहिँ जानु होला। अनि प्ले स्टोरमा गएर लोकल सेन्ड भन्ने एप्लिकेसन चाहिँ तपाईले चाहिँ सर्च गरेर डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि अब फेरि तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटपमा कुनै एउटा ब्राउजर ओपन गरेर गुगलमा गई लोकल सेन्ड भनेर सर्च गर्नु होला। अनि यस प्रकारको चाहिँ लिंक तपाईले देख्न सक्नुहुनेछ। अब फर्स्ट लिंकमा चाहिँ क्लिक गर्नु होला अनि यसलाई आफ्नो पीसीमा डाउनलोड गरेर चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नु होला। र अब मोबाइल तथा पीसी दुवैमा चाहिँ डाउनलोड गरिसकेपछि अब कुनै पनि फाइल म सेन्ड गरेर तपाईलाई देखाउन जाँदैछु। र त्यसको लागि मोबाइलमा रहेको लोकल सेन्ड जुन एप्लिकेसन छ त्यसलाई म ओपन गर्न जाँदैछु। र ओपन गरेर होम पेजमा रहेको सेन्ड अप्सनमा ट्याप गर्नु होला। र यसरी ट्याप गरिसकेपछि आफूले पठाउनु पर्ने फाइल कुन हो, इमेज, भिडियो अथवा कुनै पनि डकुमेन्ट्स हो, त्यो चुज गर्नु होला। र मित्रहरू, यति गरिसकेपछि अब नियर डिभाइस चाहिँ तपाईको चाहिँ कुन कनेक्ट भएको छ मोबाइलमा हेर्नु होला। र यदि आफ्नो पीसी नै कनेक्ट भएको छ भने त्यसमा चाहिँ ट्याप गर्नु होला। अब तपाईले मोबाइलबाट पीसीमा चाहिँ सेन्ड गर्दै हुनुहुन्छ भने तपाईको पीसीमा चाहिँ एक्सेप्ट अर डिक्लाइन भन्ने दुईटा अप्सन तपाईले देख्न सक्नुहुनेछ। र जस्ट तपाईले चाहिँ एक्सेप्टमा ओके गर्नु होला। र यति गरिसकेपछि तपाईको डकुमेन्ट, फाइल, इमेज, भिडियो के हो तपाईको पीसीमा चाहिँ 2 सेकेन्डमै ट्रान्सफर भएर जानेछ। र यसैगरी तपाईले पीसी अथवा ल्यापटपमा भएको फाइल पनि सेम तरिकाले तपाईले मोबाइलमा पनि यसरी नै बिना वायर चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। एकदम सजिलो छ। र मित्रहरू, एउटा कुरो ध्यान दिन के जरुरी छ भने यो प्रक्रिया गर्नको लागि तपाईले आफ्नो मोबाइल तथा पीसी चाहिँ एउटै इन्टरनेटसँग चाहिँ कनेक्ट भएको हुनुपर्ने छ। र मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, शेयर तथा हाम्रो च्यानल खबरबटुवा सब्स्क्राइब गर्न नभुल्नु होला। र हामीहरू यस्तै समसामयिक, टेक्निकल तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने गर्दछौँ। र कुनै सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट मार्फत अमूल्य प्रतिक्रिया दिन नभुल्नु होला। हस्त अर्को भिडियोमा फेरि भेटौँला। खबरबटुवा हेर्दै गर्नु होला। नमस्ते।